ती व्यक्तिले कहिले पनि भागवतको कथा बसेर सुन्न नै पाउँदैन।
यसले कोई
स्त्री हो, को पुरुष हो, को युवा हो, को युवती हो, को बालक हो, को वृद्ध हो, कुन पशु हो, कुन पक्षी हो, कई पर इन भेद गर्दै न सबैमा एक समान दृष्टिले हेर्ने गर्दछ। उनले सबै प्राणीमा उसले परमात्माको दर्शन गर्ने गर्दछ। त्यसकारणले गर्दा उसलाई देखेर हामीलाई लाज मान्नुको कुनै कारण थिएन। हामीले वस्त्र नै धारण गरेनौ, किनौ भन्दा यो जुन वस्त्र धारण गरिन्छ त्यो त देख्ने मान्छेको मनमा विकार भावना नआओस् भन्नको लागि त्यो वस्त्र धारण गरिन्छ। त तपाईँको मनमा विकारका भावनाहरू छन् तर तपाईँको छोराको मनमा कुनै प्रकारको विकारको भावना छैन। जब विकारको भावना नै छैन भने हामीले वस्त्र किन धारण गर्नु पर्छ? तपाईँको छोराले हामीलाई नाङ्गो अवस्थामा देखे तापनि उसको मनमा कामकृति आउँदै आउँदैन, कुनै प्रकारका दुर्गुण हुँदै आउँदैन, उसका दुर्भाव आउँदै आउँदैन भनेपछि हामीले वस्त्र धारण गरौँ अथवा नगरौँ। तर हजुरले हामीहरूलाई नाङ्गो अवस्थामा देख्नुभयो भने त हजुरको मनमा अनेक प्रकारका विकारहरू आउँछ। त्यस कारणले गर्दा हजुरलाई देख्दा बित्तिकै हामीले वस्त्र धारण गऱ्यौँ, हजुरको छोरालाई देखेर हामीहरूले वस्त्र धारण गर्नु परेन। यति सुन्दा बित्तिकै वेद व्यासित झन् त्यो छोराप्रति मोह मान्ता झन् बढेर आयो। यस्तो ज्ञानी छोरो मेरो, यसलाई त मैले लिएरै जान्छु। अरे छोरा बाबु, बाबु पर्ख न, बाबु छोरा छोरा, रुँदै वेद व्यास सुखदेवको पछाडि पछाडि हिँडिरहनु भयो। सुखदेव रोकिएका छैन, बोलाउँदै हिँड्नु भएको छ। वनमा उम्बिएका वृक्षहरूले वेदव्यासलाई सम्झाए, हे बाबा, तिम्रो छोरो तिमीसँग जानेवाला छैन, यो त परमात्माको खोजीमा हिँडिसकेको छ, यो भगवान प्राप्ति गर्नको लागि वनमा जाँदैछ, यसलाई तिमीले साथमा लिएर जाने छैनौ। तिम्रो छोरो आत्मारामा रमेको छ, तिम्रो छोरो निर्विकारी छ, त्यसको मनमा कुनै प्रकारको विकारको भावना छैन। विपक्षीलाई आफ्नो स्नेहसित व्यवहार गर्नुभएको छ, तपाईँले इमान्दारीपूर्वक लड्नु भएको छैन दादा भनेर जसरी यति बेला ललकारे, त्यति बेला भीष्म प्रताप मह एकदम क्रोधमा आएर हुम हुम गर्न थाल्नु भयो। तैँले अति बोल्दिएस, त्यही भएर आज मैले आफ्नो धनुषलाई समातेर प्रतिज्ञा गर्छु, भोलिको सूर्यास्त हुनुभन्दा पहिले म अर्जुनलाई जमिनमा मारेर गिराउनेछु। जति बेला प्रतिज्ञा भयो त्यसलाई भीष्म प्रतिज्ञा भनिन्छ। भीष्म प्रतिज्ञा सुन्दा बित्तिकै भगवान कृष्ण थर थर काँप्न थाल्नु भयो, अर्जुनको हातबाट गाण्डी छुट्न थाले। सबै भीष्म, नकुल, सहदेव, युधिष्ठिर यी सबैजना थर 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 काँप्न थाले। भीष्मले अब भोलि अर्जुनलाई यदि मार्यो भने यो युद्धको के अर्थ? आँखाबाट आँसु ननिकालिकन हृदय रुन थाल्यो पाण्डव। सबैजना साँझको बेला चुपचाप भोजन गरे, आफ्ना आफ्ना कोठामा केही नबोलिकन गए। भगवान कृष्ण आफ्नो कोठामा जानुभयो, भगवान कृष्णलाई निद लागेन, शिरा ओढ्नु भएको छ, निद लागेन, पसिना खलखल बग्न थाले। भगवान कृष्ण आफ्नो बिस्तराबाट उठ्नुभयो, बरन्दामा यता उति यता उता पटक पटक हिँडिरहनु भएको छ यता र उति गरेर। रातिको 12 बज्यो, घन्टा घरमा टन टन गरेर जति बेला घन्टी बज्यो 12 को, त्यति बेला भगवान कृष्णलाई लाग्यो भोलि मर्नेवाला अर्जुन, यसको के दशा भएको छ? मलाई त खलखल पसिना बगेका छन्, त्यो त झन् विचलित होला, त्यसलाई गएर मैले हेर्नु त। भगवान कृष्ण अर्जुनलाई हेर्नको निमित्त जति बेला अर्जुनको कोठाभित्र जानुभयो, पर्दा खोलेर त्यसो भित्र जानुभएको त अर्जुन घर घर खर्राटे खर्राटे मार्दै घुर घुर घुर्दै आरामसित सुत्नु भयो। भगवान कृष्णलाई एकदम रिस उठ्यो, अरे कल भोलि त यसलाई मर्नु छ, भोलि मर्ने मान्छेलाई यसरी निश्चिन्तता कसरी हुन सक्छ, यसरी यसरी यो घुर्दै यो मान्छे सुत्न कसरी सक्छ, म यहाँ खलखल पसिना बगाएर चिन्तित भइरहेको छु, यो निश्चिन्त कसरी छ? भगवान्ले गएर यसो झकझक पार्नुभयो अनि सिरकलाई समातेर हालिदिनु भयो। अर्जुन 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 आवाज लगाउनु भयो,
अर्जुन उठे केशव हजुर यति बेला हेर्नुस् त कस्तो नींद आएको थियो किन उठाउनु भयो हजुरले अर्जुनले जति बेला भगवान कृष्णको चरण समाप्त भयो त्यति बेला भगवान कृष्णले भन्नुभयो अर्जुन तैले आज भीष्म प्रतिज्ञा सुनिनस् अर्जुनले भने प्रभु मैले सुने त्यसो भए तलाई नींद कसरी आएको छ तलाई त्यो थाहा छैन भोलि तलाई मर्नु छ अर्जुनले भने प्रभु मलाई त्यो पनि थाहा छ भोलि मलाई मर्नु छ भगवान कृष्णले सोध्नु भयो त्यसो भए तलाई चिन्ता छैन त किन निश्चिन्त भएर सोएको सुतेको छस् त त्यति भन्दा बित्तिकै अर्जुनले भगवान श्री कृष्णका दुईटै खुट्टा समातेर आफ्ना ती दुवै हातले खुट्टा समातेर हात जोडेर भन्नुभयो भगवान जसको रक्षाको निमित्त हजुर रातभरि चिन्ता गरेर यस प्रकारले पसिना बगाउँदै जागृत रहेर मेरो रखवाली गर्नुभएको छ मेरो रक्षा गर्नुभएको छ भने मलाई के को चिन्ता मैले त आफ्नो जीवनको डोरी हजुरको हातमा सुम्पिसकेको छु मैले तपाईँको नामको चिन्तन गर्ने गर्दछु जुन भक्तले तपाईँको नामको चिन्तन गर्दछ त्यसलाई चिन्ता गर्ने आवश्यकता पर्दैन चिन्ता त भगवान्ले आफै गरिहाल्छ नि त्यो भक्तको त्यसकारण म त भगवानको नामको चिन्ता गर्ने गर्दछु हे परमात्मा मलाई सुत्न दिनुहोस् मलाई नींद लागेको छ अर्जुनले शिरा पोडे सुते भगवान् त हेरेको हेरेको पल्ल पर्नुभयो भगवान् त्यहाँबाट भगवान्को गुर्दै गुर्दै द्रौपदीको कोठामा जानुभयो द्रौपदीलाई राति 12 बजे उठाउनु भयो द्रौपदी पाञ्चाली द्रौपदी हडबडाउँदै उठिन् ढोका खोल्दा भगवान् कृष्ण द्वारमा उम्लिनु भएको छ प्रभु हजुर मेरो ढोकामा यस समय रातिको बेला के सेवा गर्नु पर्यो प्रभु भगवान्ले च्याप्प हात समात्नु भयो द्रौपदीको द्रौपदी मसँग समय छैन अब तिमी मसँग जाँदा जाँदै बाटामा भनुला किन लैजाँदैछु द्रौपदी पछाडि भगवान् अगाडि हसेन फसेन गर्दै अगाडि भगवान् द्रौपदी सोध्दैछन् भगवान् बताउनुहोस् न किन लाँदै हुनुहुन्छ कहाँ लाँदै हुनुहुन्छ भगवान्ले भन्नुहुन्छ द्रौपदी आज भीष्म प्रतिज्ञा सुन्याउने तिमीले हजुर सुनेकी छु म साह्रै चिन्तित छु भगवान् तर मलाई हजुरमाथि विश्वास छ प्रभु त्यसकारणले मलाई चिन्ता गर्ने कुनै अर्थ छैन मैले त हजुरको नामको चिन्ता गरिरहेको छु तपाईँमाथि मेरो पूर्ण भरोसा छ हजुरले कुनै न कुनै पाटो निकालिहाल्नुहुन्छ भगवान्ले भन्नुभयो द्रौपदी आज भीष्म पितामहले दुर्योधनकी दुलहीलाई आशीर्वाद दिनको लागि बिहानको बेलामा बोलाउनु भएको छ अब तिमीलाई त्यो दुर्योधनकी श्रीमती भन्दा पहिला गएर भीष्म दादाबाट सौभाग्यवती भवको आशीर्वाद लिनु छ त्यही भएर तिमीलाई भीष्म दादाको पासमा म लिएर जाँदैछु द्रौपदीले कुरो बुझिन् भगवान् कृष्णले द्रौपदीलाई लगेर भीष्म पितामहको कुटियाको बाहिर लगेर उभ्याउनु भयो अनि द्रौपदीलाई सम्झाउनु भयो द्रौपदी यति बेला भीष्म दादा सन्ध्या गर्दै हुनुहुन्छ र सन्ध्याबाट उठ्दा बित्तिकै तिमीले साष्टाङ्ग दण्डवत गर्नु भीष्म दादालाई साष्टाङ्ग दण्डवत गर्दा बित्तिकै सौभाग्यवती भावको आशीर्वाद तिमीले पाउनु 5 पटकसम्म प्रणाम गर्नु जाऊ देवी यति भन्दा बित्तिकै द्रौपदीले आफ्नो सेन्डेली उतारिन् त्यो कुटीको बाहिर र अनि द्रौपदी भित्र त्यो कुटीभित्र भीष्म दादालाई ढोक्नको लागि भित्र गए जति बेला भित्र गएकी छन् द्रौपदी भगवान्ले हेर्नु ओहो द्रौपदीले त सेन्डिल पो उतारेर गइन् यदि यो सेन्डिललाई कौरव पक्षको कुनै पनि व्यक्तिले देख्छ भने त्यसले त चिनिहाल्छ यदि चिन्यो भने त मैले गरेको काम यो त यही विघ्न आउँछ त्यस कारणले गर्दा मैले यो चप्पललाई लुकाउनु पर्छ भगवान्ले द्रौपदीका दुईटै चप्पल उठाउनु भयो आफ्नो पिताम्बरमा लपेट्नु भयो अनि आफ्नो काखमा यसरी दबाएर भीष्म पितामहको घरको अगाडि एउटा पिपलको बुटो थियो त्यो बुटोको आडमा गएर उभिनु भयो लुकेर कसैले नदेखोस् यदि भगवान् कृष्णलाई कसैले देख्यो भने त लीला राखेको राखेकै हुन्थ्यो
किन भन्दा पोल खोल्दा बित्तिकै त्राहेर यहाँ त ब्याङ्गो मुन्थ्यो त्यसकारणले गर्दा भगवानले एकदम सावधानी पूर्वक लीला गर्ने गर्नुहुन्छ द्रौपदी भित्र पुगिन् भीष्मदाता आँखा बन्द गरेर सन्ध्या वन्दन गर्नुभएको छ माला चलिरहेको छ र जसै सन्ध्या वन्दन पूर्ण भयो भीष्मदाताको त्यति बेला भीष्मदाताले ओम शान्ति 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 मुखबाट उच्चारण गर्नुभयो शान्ति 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 भन्न बित्तिकै उहाँको सन्ध्या पूर्ण भयो भन्ने भान पाए हामी द्रौपदीले द्रौपदीले साष्टाङ्ग दण्डवत गरिन् दादा श्री चरणमा म साष्टाङ्ग दण्डवत गर्दछु भीष्मदाताले थाहा थियो दुर्योधनकी पत्नी आउने वाला छ भनेर भीष्मदाताले आशीर्वाद दिए देवी सौभाग्यवती भव द्रौपदीले पुनः प्रणाम गरिन् र भनिन् दादा श्री चरणमा प्रणाम गर्दछु भीष्मदाताले आशीर्वाद दिनुभयो देवी सौभाग्यवती भव द्रौपदीले पुनः तेस्रो पटक प्रणाम गरिन् बाबा मेरो प्रणाम स्वीकार गर्नुहोस् भीष्मदाताले आशीर्वाद दिए तेस्रो पटक सौभाग्यवती भव चौथो पटक पनि आशीर्वाद दिए सौभाग्यवती भव र द्रौपदीले जसै पाँचौँ पटक भोग गर्न पूर्वित साष्टाङ्ग प्रणाम गरिन् र भनिन् बाबा मेरो प्रणाम स्वीकार गर्नुहोस् श्री चरणमा प्रणाम गर्दछु त्यति बेला भीष्मदाताको मुखबाट शब्द निस्क्यो द्रौपदी त्यति बेला भीष्मदाताको मुखबाट शब्द निक्ल्यो सौभाग्यवती भव भन्न भ्याएका थिएनन् भीष्मदाताले उहाँको मन मस्तिष्कमा एउटा प्रश्न उठ्यो यो पाँच पटक प्रणाम गर्ने वाली यो दुर्योधनकी दुलही हुन सक्दिन ठ्याक्क आँखा खोल्नु सोध्नु भयो देवी तिमी को द्रौपदीले आफ्नो घुम्टो उठाएर भनिन् दादा म हजुरकी कुलवधु कुलकी बुहारी मेरो नाम पाञ्चाली म द्रौपदी हजुरलाई साष्टाङ्ग प्रणाम गर्दछु यति भन्दा बित्तिकै भीष्मदाताले छाती पिटे द्रौपदी यो तैले के गरिस् मैले भनेको भाँडीलाई मैले असत्य गर्नको लागि आज सौभाग्यवतीको आशीर्वाद लिइस् अब मबाट बोलेका शब्द मैले फछारिस् छैन अब मैले तँलाई पाँच पटक जब आशीर्वाद दिएको छु सौभाग्यवती अब तेरा पाँचैवटा पतिहरूलाई त मैले मात्र दिन पाउने भए त मैले तँलाई आशीर्वाद दिएको छु यो शब्द भङ्ग त हुन पाउने भएन नि तेरो हिम्मत कसरी भयो द्रौपदी या द्रौपदीले भने दादा मेरो हिम्मत कहाँ हुन सक्थ्यो मलाई मेरा केशवले लिएर आउनुभयो भगवान् कृष्णले लिएर आउनुभयो कहाँ हुनुहुन्छ कृष्ण कृष्ण बाहिर उम्मेर भीष्म दादा उठेर दुखोर्दै कुदोर्दै जाँदा भीष्म त भगवान् कृष्ण त पिपलको बुटाको छेउमा पछाडि एकदम घुम्टो काडेर बस्नुभयो भीष्म दादाले गएर साष्टाङ्ग प्रणाम गर्नुभयो जति बेला साष्टाङ्ग प्रणाम गरे भीष्म दादाले त्यति बेला भगवान् कृष्णले भीष्मलाई उठाउनको लागि यसो हात अगाडि बढाउनु भएको त्यो त्यो काखीमा च्यापेको द्रौपदीको सेन्डिल गएर भीष्म दादाको टाउकामा ठोकिएर भुइँमा बसे भीष्म दादाले ती सेन्डिललाई देख्दा बित्तिकै ती सेन्डिल उठाएर आफ्नो टाउकोमा हान्न थाले भगवान् तपाईँले यी सेन्डिल उठाएर हिँड्नु भएको छ ती सेन्डिल त मेरो टाउकोमा हान्ने लाग्यो हजुरले लिएर हिँड्ने यस्ता भगवान् अरू कसैका हुन सक्छन् जसले आफ्नो भक्तको रक्षाको निमित्त आफ्ना भक्तका चप्पललाई उठाएर हिँडोस् त्यस्तो भगवान्
वेदव्यासजीको हृदयमा शान्ति आउन थाल्यो हृदय शान्त भयो आनन्दित भए हृदय पुलकित भयो आँखाबाट अलिङ्ग आँसु बग्न थाले मन रोमाञ्चित भयो हातमा कलम समातेर ध्याक्को श्रीमद् भागवत रचना गर्न थाल्नुभयो दिव्य भागवतामृतको जब रचना भयो त्यो भागवतामृत कसले वाचन गर्ने त ध्याक्को आफ्नो छोराको स्मरण आयो मेरो छोरो आत्मनाम छ आत्मकाम छ परमात्माको परम भक्त छ जन्मदा बित्तिकै परमात्माको खोजीमा गएको छ यो भागवत त त्यसैको मुखबाट पहिलो पटक निक्ल्यो भने त्यसले जुन श्रोता हुनेछन् तिनीहरूको हृदयमा परमात्मालाई अवश्य उत्पन्न गराइदिनु हुनेछ आदरणीय बन्धुहरू माताहरू यो भागवतको मुख्य विषय भनेको कथाको वक्ताको चयन कस्तो वक्ता हुनु पर्यो वेदव्यासजी जस्ताले यो संसारका विद्वानहरूलाई हेर्दा विचार गर्दा यो भागवत भन्नको निमित्त सबैभन्दा योग्य सुखदेवलाई चयन गर्नु र सुखदेवले परीक्षितलाई कथा सुनाउने बेलामा तपाईँले त्यो प्रसङ्ग हेर्नुहोस् भागवत कहिले काहीँ पढ्नै गर्नुहोस् कस्ता कस्ता ऋषि त्यहाँ बस्नु भएको थियो वशिष्ठ जस्ता ऋषि परशुराम जस्ता ऋषि ज्ञानीमा परम ज्ञानी तर कथा भन्ने सुखदेवको अवस्था जम्मा 16 वर्षको जस्तो 16 वर्षको सानो कुच्चे बाबुले व्यासाश्रममा बसेर कथा गरेको तर परशुराम जस्ता परम ऋषि वशिष्ठ जस्ता परम ऋषि मान्डव्य जैसा परम ऋषि ती सबै भुइँमा बसेर हात जोडेर नतमस्तक भएर कथा सुन्नु हामीहरू जस्ता केही नगरे पनि मञ्चमा आएर बस्नै पर्ने एउटा मर्यादा हुन्छ हामी कथामा सम्मान लिन मात्र आउने होइन यहाँ त परमात्माको त्यो कृपा लिन आउने सम्मान केवल दुई चार दिनको लागि एकैछिनको लागि मात्रै हो तर यहाँ आएर परमात्माको त्यो अनुग्रह प्राप्त गर्यो भने त्यो कृपा प्राप्त गर्यो भने हाम्रो यो जीवनलाई पनि र अर्को जन्मलाई पनि एउटा हजुरहरूले टिभीमा आउने एड पढ्नु भएको होला जीवन बिमाको आउँछ नि जिन्दगी के साथ भी और जिन्दगी के बाद भी यो जुन भक्ति हो यो भक्ति जिन्दगी के साथ भी है और जिन्दगी के बाद भी है ये भक्ति केवल इस जन्म के लिए यो भक्ति यो जन्मको लागि मात्र है यो जीवन यो यो भक्ति यो जो भक्ति को परिणाम जिंदगी को साथ में तो होने नहीं चाहिए इसको इस बारे कोई से भी बच्चे पति तो होने चाहिए इस कारण के करता नारद जी ने क्यों दिव्य उपदेश दिना व्यक्ति कही वेद व्यास जी ने श्रीमद् भागवत को रचना करने को अपने छोरा ने प्रदान करने को सुखदेव भगवान ने क्यों कथा सुखदेव ले परीक्षित लाई परिलिखित गरेर सुखताल क्षेत्रमा सुनाउनु सुतजी महाराजले यो कथा नैमिषारण्य क्षेत्रमा वटवृक्ष मुनि बसेर सुनाउनु भएको छ सौनकादि ऋषिहरू चकदङ्ग परेर कथा सुनिरहेका छन् हृदय पुलकित भएको छ आनन्दित भएको छ मन एकदम शान्त भएको छ ती सबै ऋषिहरूको 88,000 जना ऋषिहरू बसेका छन् एकदम शान्त हृदय बसु भएको छ जस्तो प्रकारले हजुरहरू एकदम दत्त चित्त लगाएर सुन्नु भएको छ नि हो त्यस्तै प्रकार र कथा हुँदै गर्दा हात जोडेर सनकादि 88,000 ऋषिहरूले हात जोडेर प्रश्न गर्नुभयो सुतजीको श्री चरणमा ऋषिबाट हजुरले वेदव्यासजीको विषयमा बताउनु भयो सुखदेवको विषयमा बताउनु भयो अब एकपटक हामीहरूलाई परीक्षितको विषयमा पनि त बताइदिनुहोस् जति बेला यो प्रश्न गर्नुभयो त्यति बेला
सुतजी महाराजले सोनकादि ऋषिहरूलाई सम्बोधन गर्दै भन्नुभयो कि हे सोनकादि ऋषि हो यो परीक्षितको कथा त भगवान कृष्णको कथासँग जोडिएको हुनाले यो प्रसंग अवश्य मैले सुनाउने छु परीक्षितको कथामा त कृष्ण कथा नै छ त्यसकारण कृष्णको कथा त मैले सुनाउने म मलाई बहुत प्रसन्नताले उत्कण्ठा छ म सुनाउने छु यति भनेर त्यो महाभारतको त्यो घटनामा पुर्याउनु भएको छ रणाङ्गणमा युद्ध चलिरहेको छ युद्ध अन्तिम अन्तिम क्षणमा पुगेको छ भीम र दुर्योधन दुवै जना रणाङ्गणमा गदालाई आफ्नो हातमा समातेर गदा युद्ध गरिरहेका छन् गदाको टंकारले गर्दा पृथ्वी झंकृत भइरहेको छ पृथ्वी हल्लिरहेकी छ ती योद्धाहरूको युद्धलाई सहन नगर्न सकेर पृथ्वी थरथर काँपेकी छन् सबै जना आश्चर्यचकित एकदम आँखा खोलेर एकदम गाढो नजरले हेरिरहेका छन् चारैतिर भीड लागेको छ र रणाङ्गणमा मैदानमा भीम र दुर्योधन लडिरहेका छन् भगवान कृष्णले इशारा गर्नुभएको छ भीम धेरै भयो युद्ध गर्दा गर्दै धेरै बेर भइसक्यो राम्रोसँग अब निप्टाइदेऊ खेललाई अन्तिम गर त्यति बेला भगवान कृष्णले इशारा गर्नुभयो त्यति बेला भीमसेनले आफ्नो गदालाई घुमाउन थाल्यो अनि जति बेला भीमले गदालाई घुमाए त्यति बेला घुमाएर यदि यो नजन्मदै यदि म मरे भने पाण्डवको वंश यही समाप्त हुनेछ त्यसकारणले प्रभु मेरो रक्षा गरिदिनु पर्यो आँखाबाट बलिन्द आँसु झारेकी ती उत्तरालाई देखेर भगवान कृष्ण तयार हुनुभयो भगवान कृष्ण त्यो उत्तराको गर्भभित्र प्रवेश गर्नुभयो चक्रावतार लिएर र उत्तराको गर्भमा रहेको त्यो बालकको चारैतर्फ आफ्नो सुदर्शन चक्रलाई घुमाएर त्यो बालकको रक्षा गर्नु अश्वत्थामाले पठाएको त्यो ब्रह्मशिरा रामको अस्त्र भगवानको त्यो चक्रलाई देख्दा बित्तिकै त्यहाँबाट स्तम्भित भएर त्यहाँबाट वैरन्त वापस लौक्यो फर्केको छ उत्तरालाई मार्न सकेन भगवानले उत्तराको रक्षा गरिदिनु भएको छ उत्तराको रक्षा गर्नुभएका भगवान श्रीकृष्ण यो थाहा पाउँदा बित्तिकै कुन्ती महारानी दुगुर्दै आउनुभयो र कुन्ती महारानीले भगवानको स्तुति गर्न थाल्नु भएको छ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः नमः पंकज नाभाय नमः पंकज मालिने नमः पंकज नेत्राय नमस्ते पंकजाय स्तुति गरेकी छ कुन्ती महारानी कुन्ती महारानीको स्तुति र चरणमा झुकेर दण्डवत गरेर देखेको देखेर भगवान कृष्णले भन्नुभयो हे फुपू दिदी
कुन्ती महारानी भगवान के साखै फुपू दिदी लाग्नु साखै फुपू हात जोडेर भगवान कृष्णले भन्नुभयो हे फुपू यो के गर्दै हुनुहुन्छ मैले हजुरलाई ढोक्ने ठाउँमा हजुरले मलाई ढोक्दै हुनुहुन्छ उल्टो खङ्गा बगाइरहनु भएको छ फुपू यो पाप ममाथि नचढेको छ त्यति बेला यो प्रश्न गर्नुभयो भगवानले निवेदन गर्नुभयो त्यति बेला कुन्ती महारानीले भगवानको स्तुति गर्न छोड्नु भयो अझै लामा लामा श्लोकले स्तुति गर्नुभयो त्यति बेला भगवानले गएर आफ्नै फुपूको अगाडि नतमस्तक हुँदै भन्नुभयो हे फुपू तपाईँले स्तुति गर्नुको कारण के हो भन्दा फुपूले भन्नुभयो मलाई हजुरबाट केही वरदान चाहिएको छ वरदान के माग्नु माग्नुहोस् केही स्तुति नगरिकन माग्नुहोस् म दिनको लागि तयार छु यति भन्दा बित्तिकै फुपू कुन्तीले भनिन् भगवान् मलाई वरदान यदि हजुरले दिनुहुन्छ भने मलाई दुःख दिनुहोस् मलाई विपत्ति दिनुहोस् मलाई सम्पत्ति चाहिएको छैन मलाई सुख चाहिएको छैन मलाई दुःख दिइबक्सियोस् प्रभु यति भनेर आँखाबाट झरझर आँसु बगा हुँदै भगवान कृष्णको चरणमा जति बेला झुकेकी छन् कुन्ती महारानी त्यति बेला भगवान कृष्णले हात जोडेर भन्नुभयो फुपू हजुर त मेरो बुवाको साथै भयो हजुरको चरणमा मैले दण्डवत गर्नुपर्ने तपाईँ मेरो सामने आँखाबाट आँसु झराएर रुनु भएको छ के माग्नुहुन्छ माग्नुहोस् न तपाईँले विपत्ति माग्नुभयो विपद सन्तुल तत्र तत्र जगद्गुरु भवतो दर्शनं यस्या मलाई दुःख चाहियो मलाई विपत्ति चाहियो यो सुन्दा बित्तिकै भगवान कृष्णको हृदय रोएर आयो भक्कानो छुट्न थाल्यो भगवान कृष्णको आँखाबाट आँसु गिरे भगवान कृष्णले हात जोडेर भन्नुभयो फुपू हजुरले सुख कहिले पाउनुभयो र आज दुःख पार्दै हुनुहुन्छ हजुरको विभेद पनि भएको थिएन हजुरलाई दुर्वासा ऋषिले वरदान दिनुभयो वरदान दिँदा बित्तिकै हजुरले त्यो मन्त्र परीक्षण गर्नुको निमित्त तपाईँले सूर्यनारायणको आह्वान गर्नुभयो सूर्यनारायणबाट तपाईँ अविवाहित अवस्था कि कन्या अवस्थामै गर्भवती हुनुभयो गर्भवती भइसकेपछि हाम्रो समाजमा कन्या यदि गर्भवती भयो भने कति त्यसले पीडा भोग्नुपर्छ तपाईँले ती सबै पीडा भोग्नुभयो सबैले तपाईँलाई ठोके तपाईँले गएर जनको जङ्गलको कुनामा गएर आफ्नो गर्भलाई पैदा गर्नुभयो अनि जन्मदा बित्तिकै त्यो कलेजोको टुक्रालाई बाक्सामा राखेर नदीमा बगाउँदा तपाईँलाई कतिको पहाड टुटेको होला कतिको दुःख परेका होला कतिको हृदय रोएको होला तपाईँ रुनु भएको होला भक्कानो छोडी छोडी रोनु भएको होला त्यो दुःख तपाईँको जीवनमा आयो विवाह भयो विवाह हुँदा तपाईँलाई यस्तो पति प्राप्त भयो जसलाई श्राप थियो जुन दिन पत्नीसँग संयोग गर्नेछ त्यही दिन त्यो पतिको मृत्यु हुनेछ त्यस्तो श्रापित पति तपाईँले पाउनुभयो तैपनि तपाईँलाई देवताहरूको दुर्वासाको वरदानले देवताहरूको कृपाले तपाईँले पाँच पाँच पुत्र प्राप्त गर्नुभयो पुत्र प्राप्त गरिसकेपछि तपाईँका पतिदेव मर्नुभयो अनि पुत्रहरूले उनीहरूको अधिकार प्राप्त गरेन तपाईँकी बुहारीलाई ठुलो सभामा नाङ्गै बनाउनको निमित्त के प्रयत्न गरिए मलाई दुगुरेर साडीको अवतार लिएर आउनु पर्यो के गरिन् तपाईँका छोराहरू वनवास प्राप्त गरे वनवासको बेलामा मैले कति सहयोग गर्नको निमित्त हजुरहरूको छोराको लागि मैले के गर्नु पर्यो मलाई पटक पटक द्वारकाबाट आउनु पर्थ्यो तपाईँलाई जहिले जहिले दुःख परे तहिले तहिले सहयोग मलाई गर्नुपर्छ हे फुपू दिदी तैपनि अझै पनि तपाईँले दुःखको याचना गर्नुहुन्छ किन यति बेला यो सुनेर कुन्ती महारानीले भन्नुभयो
हे परमात्मा मुझे मिल जाए तेरा साथ तो मैं कुछ भी कर दूं। परमात्मा मुझे मिल जाए तेरा साथ तो मैं कुछ भी कर दूं। मेरे सिर पर हो तेरा हाथ तो मैं कुछ भी कर दूं। यूं तो कुछ भी करने के काबिल नहीं हूं प्यारे, पर तेरी कृपा की हो बरसात तो कुछ भी कर दूं। इसलिए तेरे भरोसे के साथ, तेरो भरोसा को साथ मांगे, तिम्रो भरोसा को साथ मांगे, मैले यो वरदान मांगी रहेको छु। गोविंद, दुखों से अगर चोट खाई न होती तो कन्हैया तेरी याद आई न होती। कन्हैया, दुखों से अगर चोट खाई न होती तो कन्हैया तेरी याद आई न होती। और जमाने में हम किसको मुंह दिखाते अगर तूने लाज बचाई ना होती। कन्हैया, अगर तूने लाज बचाई ना होती। यो कुरो कुन्ती महारानीले भनिरहनु भएको छ। अनि कुन्ती महारानीलाई भगवान कृष्णले भन्नुभयो, हे फुपू दिदी, तपाईले दुख मान्नको कारण के हो यति बताइदिनुस्। यति भन्दाखेरि कुन्ती महारानीले भन्नुभयो, मैले दुख मान्नको कारण यति हो, मेरो जीवनमा जहिले जहिले दुख आयो, संकट आए, त्यति बेला मेरो संकटबाट निजात दिलाउनको लागि हजुर आएर मेरो अगाडि उभिनु भयो र मेरो दुखबाट तपाईले छुटकारा दिलाउनु भयो। हे परमात्मा, त्यस कारणले गर्दा मैले हजुरसँग दुखको याचना जुन गरेकी छु, यदि मेरो जीवनमा दुख आउँछ भने मेरो दुखलाई पन्छाई दिनको निमित्त हजुर आउनुहुनेछ, हजुर आउनुभयो भने हजुरको दर्शन मैले पाउनेछु, त्यस कारणले गर्दा मैले दुःख मागेको छु। यति भन्दा बित्तिकै भगवान कृष्णले भन्नुभयो, कुन्ती महारानी, हे फुपू दिदी, म तपाईँलाई वचन दिन्छु, आजदेखि उपरान्त तपाईँले मेरो नाम मुखबाट उच्चारण गर्नुहुनेछ भने हजुरलाई मैले दर्शन दिन टुप्लुक्क हजुरको अगाडि आउँछु। उहाँले भन्नुभएको छ, त्यस कारणले गर्दा जीवनमा चाहे सुख आओस् चाहे दुःख आओस्, भगवानको नाम उच्चारण गर्न पहिल्यै पनि नबिर्सौँ है। त्यो कुन्ती महारानीले भन्नुभएको छ, कुन्ती महारानीले मागेको कुरोमा भगवानले त्यो वचन दिनुभएको छ, भगवानको नाम जसको मुखबाट उच्चारण हुन्छ त्यही नै भगवानको दर्शन पाएको, बिना भगवानको कृपा भइकन भगवानले नचाहिकन तपाईँको मुखबाट भगवानको नामको उच्चारण हुन नै सक्दैन। त्यस कारणले गर्दा समय समयमा भगवान कृष्णको नाम उच्चारण गर्ने गरौँ, नारायण भन्ने गरौँ, हरे शिव भन्ने गरौँ, लक्ष्मी माता की भन्ने गरौँ, मुक्तिनाथ भगवान की भन्ने गरौँ, जगन्नाथ भगवान की भनेर नाम लिने गरौँ। यो हाम्रो जीवनमा परमात्माको जब कृपा हुन्छ तब बल्ल भगवानको नाम हाम्रो मुखबाट नाम उच्चारण हुन सक्छ। त्यस कारणले गर्दा यो कुरा भागवतको यहाँबाट हामीहरू लिएर जानेछौँ। कृष्णको चरणारविन्दमा विलीन भयो भीष्म दादालाई, त्यो पार्थिव देहलाई लगेर पाण्डवहरूले संस्कार गरे, अग्निदाह गरे, फर्केर जति बेला आफ्नो दरबारमा आएका छन् भगवान कृष्णले भन्नुभयो, पाण्डवहरू हो, म द्वारकाबाट आएको धेरै दिन भइसक्यो, मलाई अब द्वारका जानुपर्छ हो, मलाई बिदा देऊ। हात जोडेर जति बेला भन्नुभएको थियो आफ्नी कुन्ती फुपूसँग, कुन्ती फुपू भन्नुभयो, भगवान हजुर जाँदै हुनुहुन्छ, मैले रोक्दिनँ हजुरलाई, हजुरले त मलाई जीवन जिउने अवलम्ब दिइसक्नु भएको छ, हजुरले वचन दिनुभएको छ कृष्णको नाम उच्चारण गर्दै मैले कृष्णको प्राप्ति गर्नेछु भनेर हजुरले भनिसक्नु भएको छ। त्यस कारणले गर्दा म हजुरलाई बिदा दिनको लागि तयार छु, हजुर जाँदै हुनुहुन्छ, म रोक्ने छैन। भगवान कृष्ण रथमा बस्नुभयो, द्वारकासम्म पुर्याउनको लागि अर्जुनजी महाराज जानुभएको छ। यता भगवान कृष्णको द्वारका प्रस्थान हुँदा बित्तिकै उत्तरा जुन गर्भवती थिइन्, उत्तराको गर्भबाट परीक्षितको जन्म हुन्छ। जन्मदा बित्तिकै त्यो सानो बालकले चारैतिरफ बसेका ती सबैजनाको मुखमा हेरेर परीक्षा लिन थाले। जुन बालकले जन्म लिन बित्तिकै परीक्षा लियो त्यो बालकको नाम परीक्षित रहन पर्यो।
सबै जनाको परीक्षाले केको परीक्षाले हो त भन्नुहुन्छ भने त्यो परीक्षितले गर्भमा बस्दा भगवानको दर्शन दि गरेको थियो उसले जन्म त भित्र त्यो भगवान कहाँ हो त कुन हो त भनेर परीक्षा गरे एउटाको मुखमा हालिदिए हेर्छ त बालकले एक साथ त्यहाँबाट आफ्नो नजर हटाएर अर्को मुखमा पनि आउँछ अर्को मुखमा अलिअलि दृष्टि हालिसकेपछि अर्को मुखमा लगेर आफ्नो दृष्टि टिकाउँछ जन्मदा बित्तिकै परीक्षा लिएको हुनाले त्यो बालकको नाम परेको छ र ब्राह्मणहरूले ज्योतिषीहरूले अनेक प्रकारका त्यति बेला कुण्डली हेरेर भविष्यवाणी गरे यो बालक अत्यन्त प्रतापी हुनेछ ब्रह्मा समान समतावान हुनेछ आमाको समान ममतावान हुनेछ शङ्करको समान कृपालु हुनेछ इच्छाकुको समान प्रजापालक हुनेछ रामको समान सत्यनिष्ठ हुनेछ शिवको समान दाता हुनेछ अर्जुनको समान धनुर्धर हुनेछ पृथ्वीको समान सहनशील हुनेछ रन्तिदेवको समान उदार हुनेछ प्रह्लादको समान दृढ निश्चय हुनेछ र कृष्णको समान भारत हुनेछ भनेर त्यो परीक्षितको भविष्यवाणी गरेका छन् ज्योतिषीहरू पाण्डवहरू अत्यन्त प्रफुल्लित छन् बालक दिन प्रतिदिन बढ्दै गएको छ धेरै दिन भयो भगवान कृष्णलाई द्वारका पुगाउन गएका अर्जुन तिनको केही पनि खबर पाएन पाण्डवहरूले अत्यन्त चिन्तित अवस्थामा युधिष्ठिरले एक दिन आफ्नो भाइ भीमसेनसँग चर्चा गर्दै भने भाइ मैले नराम्रो सपना देखेको छु अपशकुन मात्रै देख्न मिलेको छ म कहिल्यै पनि दरबारमा आउँदा पहिला पहिला ब्राह्मणलाई अगाडि हिँडेको देख्ने गाई हिँडेको देख्ने आजकल म आउँदा भैँसी हिँड्छन् बाटामा कहिले पनि मैले ब्राह्मणलाई देख्दैन गिद्ध देख्नुपर्छ अशुभ चमेराहरू मेरो अगाडिबाट जान्छन् बिरालाले बाटो काट्छ कहिले मैले मृग उफ्रेको देख्दिनँ इस मयूर नाचेको मैले धेरै दिनदेखि देखेको छैन के भयो यो प्रकृतिमा मेरो जीवनमा कहिल्यै पनि अपशकुन मैले देख्न पर्दैन यति बेला के भइरहेको छ चिन्ता व्यक्त गरिरहेका थिए अचानक ढोकामा एकदम तेजहीन अवस्थामा खुट्टामा चप्पल लाए शिरमा मुकुट लाए हातमा गाण्डी बनाए एकदम मैला कपडा लगाएका अर्जुनको आगमन जसै आफ्ना आँखाले टक्लक्क देख्नु हो युधिष्ठिर दुकुर्दै दुकुर्दै अर्जुनको पासमा जानुभयो अर्जुनलाई हात समातेर हल्लाउनु भयो अर्जुन त अर्जुन नै होस् भाइ के भयो तेरो यो अवस्था त तेजविहीन तेरो शिरमा आज मुकुट छैन खुट्टामा जुत्ता छैन हातमा घाँडी छैन त हिँड्दा पृथ्वीमा थमथम गरेर आवाज आउने गर्दथ्यो पृथ्वी कम्पायमान हुन्थ्यो आज तेरो त्यो धनक कहाँ गयो त विश्वयोद्धा के भयो तेरो स्थिति यति सुन्दा बित्तिकै अर्जुन आँखाबाट भरिन्द्र आँसु झराल्न थाले डाको छोडी छोडी रुन थाले भाइको चरणमा साष्टाङ्ग प्रणाम गरेर हात जोडेर बिन्ती बिसाउँदै भन्न थाले दाजु मेरो जीवनको तेज जीवनको सहारा भगवान श्रीकृष्ण हामी सबैलाई अनाथ बनाएर यो पृथ्वीलाई छोडेर स्वधान गइसक्नु भएको छ त्यस कारणले गर्दा मेरो शरीरमा हजुरले तेज देख्नु भएको छैन हाम्रो तेज भनेको त भगवान कृष्ण नै त हो यी शब्द सुन्दा बित्तिकै कुन्ती महारानीको कानमा जसै यो शब्द गयो कुन्ती महारानीको मुख खुलेको खुलै भयो चक्कर आउन थाल्यो वृक्ष पल्टे नै धाम भुइँमा पल्टिनु भएको छ कुन्ती महारानी त्यति बेला प्राणान्त भयो कुन्ती महारानीको पाण्डवहरूले आमाको सद्गत गरेका छन् सद्गत गरिसकेपछि उत्तराको छोरो परीक्षितलाई ल्याएर राजगद्दीमा बसालेर उनको राजतिलक गरेर ती पाँचै भुटा पाण्डवहरू स्वर्गारोहण जानको निमित्त भगवान कृष्णलाई स्मरण गर्दै कृष्णलाई पुकार गर्दै हे कृष्ण तिमी कहाँ लुक्यौ कहाँ लुक्यौ घनश्याम तिमी बिना हाम्रो जीवनको के अर्थ छ
आँखाबाट आँसु बगाउँदै रुँदै विलाप गर्दै ती पाँचैवटा पाण्डव आफ्नो घरबाट निस्केका छन्। सबै प्रजाले राजालाई जाँदै गरेको देखेर हे राजन हजुर हजुर हामी एउटा अनाथ बनाएर नजानुस् भनेर रोइरहेका छन्। अब ती पाण्डवहरू भगवानलाई पुकार गर्दै हे कृष्ण हे घनश्याम हजुर कहाँ लुक्नु भो हामीलाई छोडेर कहाँ जानु भो परमात्मा हजुर हामीलाई छोडेर कहीँ नजानुस् हे परमात्मा हजुरलाई आउनु पर्छ हाम्रो रक्षाको लागि आउनु पर्छ भनेर रुँदै कराउँदै भगवान कृष्णलाई पुकार्दै स्वर्गारोहण गर्नको निमित्त आफ्नो राज्यलाई छोडेर हिँडेका छन् पुकार्दै हिँडेका छन्। द्वावासी चलेको छ पाँचैजना पाण्डव र द्रौपदी भगवानको पुकार गर्दै स्वर्गारोहणको यात्रामा हिँडेका छन्। आफ्नो घरबारलाई छोडेर घरबारलाई आफ्नो नातिलाई सौँपेर हिँड्नु भएको छ पुकार्दै हिँड्नु भयो कहाँ लुक्यो घनश्याम कहाँ लुक्यो सर्पको मतलब शास्त्रमा काललाई सर्प भनेको
सर्प काल को प्रतीक हो र परीक्षित ने सर्प ऋषि को घाटी में लगाई दिए गएका छन् मान्छेहरुले काल अर्काको मात्रै देख्ने गर्दछ चर्चा गर्ने गर्दा आज त फलाना पनि मरेछ तिनी बुढी त दुई चार दिनमा मर्छिन होला मान्छेले कुरा गर्छ अर्काको काल त देखे होला तर आफ्नो काल देख्दैन मान्छे अरे बुढी किन तिम्रो काल अखरै आउँदैछ त थाहा छैन ह जसले चर्चा गर्छ त्यो व्यक्ति एक दिन मरेको हुन्छ अर्काको काल मात्र देख्ने व्यक्ति को पछाडी पनि त काल छ काल छैन भने कसको कसैको मृत्यु अमरियान यति बेला बोलेको छु बोल्दा बोल्दै यदि माथिबाट स्विच अफ गरिदियो भने त्यो परमात्माले मेरो त मुख खोलेको खुलै हुन्छ म बोल्न सक्छु त सक्दैन त्यसै प्रकारले यो प्रत्येक मनुष्यको नै स्थिति हो तर चिन्ता नगर्नु होला यो सात दिन यहाँ बसेका कोही पनि जानेवाला त छैन है यो ग्यारेन्टी छ यो त ढुक्क भएर जानुहोस् यो सात दिनको ग्यारेन्टी त म लिँदै छु त्यस कारणले गर्दा जुन मौतलाई जुन मृत्युलाई मरेको मरेको साथ सम्झेको थियो परीक्षितले त्यही मरेको साथ पछि तक्षकको रूपमा जीवित भएर त्यही तक्षकले परीक्षितलाई डसेको छ पछि है त्यस कारणले गर्दा हामीले मौतलाई मृत्युलाई मरेको नमान मृत्यु छ मृत्युलाई जसले मरेको सम्झिन्छ नि मेरो त मृत्युले आउँदा जसले सोचेको हुन्छ त्यसलाई त मृत्युले सबभन्दा पहिला आएर डस्ने गर्दछ त्यस कारणले गर्दा यो जीवनको दर्शन भनेको यही यो जीवनको कुनै रहस्य छ यहाँ भगवान सुखदेव भगवानले अनेक प्रकारका उपदेश दिनुभयो चतुश्लोकी भागवतको पनि उपदेश दिनुभयो द्वितीय स्तम्भमा र यो जीवनको मर्मलाई यहाँ बताउनु भयो हेर बाबु यो जीवनको कुनै पनि सार छैन सास लिँदा लिँदै कहीं पनि गएर यो सास अड्कियो भने जीवन चट्टै हुन्छ भित्रको सास भित्रै अड्कियो भने भित्रै रोकिन्छ बाहिरको सास बाहिर लिँदा लिँदै अड्किन्छ यो जीवनको कुनै सार छ बाहिरको सास यही विराम दिँदै अलिकति हजुरहरूमाथि अलिक अत्याचार भयो कि जस्तो लाग्यो मलाई किन भन्नुहुन्छ भने कथामा गएपछि त उफ्रेर नाच्नै पर्छ भन्ने एउटा भावना पनि छ अलिक अत्याचार त भएन भयो कि अब भए तापनि म एउटा हाम्रा विभागहरूलाई आग्रह गर्छु एकपटक त हो यसो न्याय त गरिदिउँ न भाइ न्याय त हुनु नै पर्छ त्यसमा चाहिँ हार्दी गरेर जानेछौँ है दुई तिन दिन गाइसकेपछि अनि हार्दी